भनिसकेपछि मैले पुरै पढेको छैन भनिराख्नु पनि परेन, किनकि पढेको भए पनि मैले त्यति राम्रो टिप्पणी गर्न सक्दैनथे। तर हामी सबैलाई थाहा छ, म जहिले पनि राजनैतिक चटारोभित्रै मेरो जीवन बित्ने भयो, मैले चाहेको कुरा र कहिलेकाहीँ मैले मन पराएको कुरा मैले गर्न पाएको छैन, मलाई कहिले पनि त्यो छुट भएन। बडो विचित्र लाग्छ यो कुरा, मानिसहरू हुन त जीवनमा एउटा लक्ष्यप्रति समर्पित भएर लाग्ने भन्ने हुन्छ, लागिन्छ पनि, लागिराखिएको पनि छ, तर मैले ठाउँ ठाउँमा भन्ने गरेको छु मेरै हकमा चाहिँ त्यो कुरा त्यति धेरै लागू भएको जस्तो लाग्दैन। म हाई स्कुलमा पढ्दा पाइलट बन्ने सपना थियो, कलेजमा आउँदा इन्जिनियर बन्नेमा गयो, त्यसपछि आउँदा सैनिक कमान्डर बन्नेमा गयो, गर्दै जाँदा राजनीतिमा आएर राजनीतिमा पनि त्यस्तो राजनीति जसको झन्डै झन्डै 24 घन्टा 12 महिना सबै काल चटारमै बित्छ, झन्डै झन्डै तनावमै बित्छ, त्यस्तो स्थितिको राजनीति मेरो भागमा पर्न आयो र मैले त्यसलाई स्वीकार गरेर अगाडि बढेको छु र अन्तिम समयसम्म यो चुनौतीलाई मैले सामना गर्नुपर्दछ भन्ने प्रतिज्ञा पनि मैले गरेको छु। अब यो उपन्यासकै सन्दर्भ जो दुईजना टिप्पणीकारले जसरी राख्नुभयो, मलाई लाग्छ यो यस अर्थमा मैले महत्त्वपूर्ण छ भनेर त मैले ठम्याउन सक्छु। कमरेड सरल सहयात्री हाम्रो पार्टीको एकजना सृजनशील युवा नेता जसको साहित्यिक र कलात्मक पनि बौद्धिक र राजनैतिक पनि चाहिँ सार्पनेस अफ माइन्ड भनौँ न तीक्ष्ण दिमाग छ भन्ने कुरा मलाई उहाँको बचपनदेखि नै मोटामोटी थाहा छ। त्यस अर्थमा उहाँले कुनै विषयमा हात हालिसकेपछि त्यही सार्पनेस अफ माइन्ड दिमागी तीक्ष्णता र बौद्धिकता र साहित्यिक अनुभूतिको तीव्रता सहित नै प्रकट भएको होला भन्थान्थे। दुईजना समालोचकहरूले यो विषयमा राखेपछि मेरो अनुमान ठिकै रहेछ भन्ने मलाई लागेको छ, उहाँले त्यो प्रमाणित गर्नुभयो। म कमरेड सरल सहयात्रीलाई बधाई भन्न चाहन्छु, तपाईँलाई म शुभकामना भन्न चाहन्छु। तपाईँ अझै पनि भर्खरकै युवा हुनुहुन्छ, तपाईँ धैर्यतापूर्वक सङ्घर्ष गरिराख्नु भयो भने तपाईँ शिखर चढ्न सक्नुहुन्छ, शिखरको ढुङ्गा जसरी तपाईँले त्यहाँ लेख्नु भएको छ भनेर समालोचकहरूले राख्नुभयो, त्यसरी नै तपाईँले आफ्नो छोराछोरीको लागि, भावी सन्ततिको लागि, भावी पिँढी नेपालीहरूको लागि त्यो ढुङ्गा ल्याउन सक्नुहुन्छ, मेरो शुभकामना। अब यो मैले हेर्दा जति बेला उहाँहरू प्रकाश समेत सगरमाथा चढ्ने तयारीमा उहाँहरू लाग्नुभयो, सुरुमा त मैले सगरमाथा चढ्ने कुरालाई जनयुद्धका कमान्डरहरू हाम्रा योद्धाहरूमा यो रहर चाहिँ कताबाट आयो भने जस्तो लाग्थ्यो। प्रकाश आफै उसको मनोविज्ञान हिजो युद्धमा रोल्पा रुकुममा हुँदा मेसिन गन बोकेर हिँडेको त्यो सबै सन्दर्भ र अरू साथीहरूको सिँगै टिम पनि हिजोका कुनै न कुनै रूपले युद्धको प्रत्यक्ष मोर्चासँग सम्बन्धित साथीहरूको टिम नै थियो। त्यो यी सबै कसरी सगरमाथा आरोहणतिर गए भन्ने मलाई लाग्थ्यो। मैले एक दुईचोटि प्रकाशलाई
यो मिशन साँच्चै तिमीहरूले गम्भीर रूपले सुरु गर्न खोजे हो कि सगरमाथा चढ्नकै लागि गर्न खोजे हो कि एउटा सामान्य युवा रोमान्च मात्रै हो कि भनेर पनि मैले एक दुईचोटि कुरा गरेको थिएँ र त्यो कुराकानीबाट गम्भीर रूपले नै सगरमाथा चढ्ने र हामी हिजो युद्ध लडेकाहरू अरू क्षेत्रमा पनि हामी शिखर चुम्न सक्छौँ भनेर साबित गर्ने एउटा मनोविज्ञान मैले त्यहाँ देखेँ। अरू साथीहरूको पनि हेर्दा यसको पछाडि विशुद्ध सगरमाथा चढ्ने एउटा सोख मात्रै नभएर हिजोको चाहिँ युद्धको सबै जटिलताहरू पीडाहरू क्षतिहरू मनोभावनाहरूलाई भिन्न रूपमा अभिव्यक्ति दिने र त्यसलाई भिन्न रूपमा स्थापित पनि गर्ने चाहना त्यसभित्र अन्तर्निहित रहेछ भन्ने बुझेपछि मैले त्यसलाई त्यसपछि मैले रोकिनँ। पैसा धेरै लाग्ने रहेछ, फेरि दस एघारजनाको कति दसजनाकै एघारजनाको टिम दसजनाको टिम करोडौँ लाग्ने रहेछ, दुई चार करोडै चाहिने। त्यो बेलामा हाम्रै आफ्नै पार्टीको नेतृत्वको सरकार थियो अनि त्यो टिमकै साथीहरूले मलाई भनेपछि थोरै सरकारलाई भनेर सहयोग गर्यो भने हुन्छ भन्ने कुरा पनि आयो। मैले भने पनि तर पछि त्यसको यति धेरै आलोचना भयो, यति धेरै आलोचना भयो कि त्यो चाहिँ सरकारले गरेको निर्णय नै खारेज गर्न मैले नै भन्न पऱ्यो, खारेज गरिदिनु चाहिएन पैसा। यसले चाहिँ एकदम नकारात्मक जे भावना बोकेर सगरमाथा चढ्न लुम्बिनीदेखि सगरमाथासम्म भन्ने एउटा अभियान बनाउन खोजिएछ गौतम बुद्ध जन्मेको ठाउँदेखि संसारको सबभन्दा अग्लो शिखरमा चढ्ने र जनयुद्धका योद्धाहरू अरू क्षेत्रमा पनि सक्षम छन् भनेर देखाउने मनोविज्ञान अन्तर्निहित छ। फेरि 2 करोड रुपियाँको कारणले त त्यो सम्पूर्ण मिसन फेल हुन्छ भने त्यो छोडिदिएर बरु अन्य तरिकाद्वारा चाहिँ जान सके ठिकै छ, नसके बरु यसलाई अहिले स्थगित गर्दा पनि हुन्छ भनेर मैले सल्लाह दिएको थिएँ। पछि मुख्यत प्रकाशकै इनिसिएटिभले, किनकि ऊ मसँग हुनुको नाताले र मेरो छोरो हुनुको नाताले पनि आर्थिक सङ्कलनमा उसको अलि बढी पहुँच स्वतः हुन्थ्यो, चन्दा सङ्कलनमा पनि उसकै सक्रियताको कारणले दसजनाको टिमलाई सगरमाथा लैजाने चाँजो पाँचो मसँग छैन, त्यसपछि मेरो कुनै सहयोग पनि छैन। प्रकाश आफैले र अनि यो टिमका साथीहरू आफैले त्यसको व्यवस्थापन गर्नुभयो र यो अगाडि बढ्यो। अहिले यसलाई उपन्यासको रूपमा जसरी ल्याइएको छ मलाई के लाग्छ भने यो टिम त पुग्यो, जोखिम त थियो। मैले त्यति बेला प्रकाशलाई र एक दुईजना साथीलाई भनेको छु कहीँ यस्तो नहोस्, साइबेरियामा निर्वासनमा बसेको बेलामा कमरेड लेनिन विश्व सरबारा वर्गका एउटा साह्रै उच्च कोटीका नेता भन्ने हामी सबैलाई थाहा छ, एक ठाउँबाट अर्को ठाउँमा जाँदा त्यो समुद्रको सतहबाट हिँड्न पर्ने, त्यो सतहमा हिउँ जमेको हुँदो रहेछ क्या, माथि पुरै हिउँ जमे हिँड्न मिल्ने, मजाले जुत्ता लाएर हिँड्न मिल्ने, एक ठाउँमा चाहिँ त्यो हिउँ जमेको रहेन, अलिक थोरै मात्रै जमेको रहेछ, लेनिनको खुट्टा फस्यो त्यसमा, अब त्यही झन् निक्लिन्छु भन्दा झन्झन तल फस्दै जाने जस्तो भएपछि अरू साथीहरूले त बचाए, तर त्यही बेला लेनिनको मुखबाट निस्केको के रहेछ भने कस्तो वाहियात मृत्यु मर्ने भए म भनेर भन्नुभएको छ क्या लेनिनलाई, कस्तो वाहियात मृत्यु अब यस्तो काम न काजमा समुद्रमा डुबेर मर्ने भइयो भने जस्तो क्या, त्यो लडाइँमा मर्न एउटा मजा हुन्छ, अर्को ढुङ्गाले मर्नेमा मजा छ नि मृत्युमा, वाहियात मृत्यु भन्नुभएको छ क्या उहाँले, क्या वाहियात मृत्यु मर्ने भए म भन्नुभएको छ, तर अरू साथीले उचाल्छन् र फेरि बचाउँछन् उहाँलाई। मैले उहाँहरूको यो टिम पनि सहरमा त जाने जोखिम उठाउने त भने अब त्यही सबै चाहिँ धुलो भए हिउँ पहिरो आएर पुरिएर सबै मारिए भने त्यसको सन्देश के होला भन्ने चिन्ता चाहिँ फेरि हामी यता बस्नेलाई थियो, उहाँहरू त्यता बस्नेलाई त
के भयो उपन्यासमा रचा अहिले सुधाजीले भन्नुभयो हामी यता बस्नलाई के थियो भन्ने बाटो चाहिँ सायद उहाँहरूले त्यहाँ कति चर्चा गर्नुभएको छ थाहा छैन मलाई यता बस्नेका पनि थिए नि त्यस्तै यता बस्नेले त्यत्तिकै के थियो अर्कै थिएन भन्ने चाहिँ होइन तनाव यता पनि थियो सफलता हुँदा त एउटा मेसेज हुन्छ असफलतामा त फेरि अर्को मेसेज हुन्छ नि फेरि होइन इतिहास भनेको त फेरि पनि अन्त त विजयीहरूको नै हुने हो पराजितहरूकोलाई इतिहासले त्यति मान्यता दिँदैन कहीँ पनि उहाँहरू विजयी भएर आउनुभयो र मलाई लाग्छ त्यो उपन्यासले पनि त्यही विजयी भावनालाई नै चाहिँ मुख्य रूपमा अभिव्यक्ति दिएको होला उहाँहरूको टिप्पणीबाट पनि त्यही लाग्छ मलाई चाहिँ के लाग्छ फेरि म अब धेरै लम्ब्याउन चाहन्न मलाई चाहिँ के हुन्छ अहिले पनि हुन्छ त्यस्तो आफूले निर्माण गरेको विचार त्यो विचारबाट बनेको शक्ति त्यो शक्तिले गरेको त्याग तपस्या र बलिदानका कीर्तिमानहरू र त्यो लडाइँमा सहभागी र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन मुख्य भूमिका खेल्ने पात्रहरू सामाजिक जीवनका र राष्ट्रिय जीवनका सबै क्षेत्रमा उत्कृष्ट भएर देखिउन् भन्ने चाहना बडो अव्यक्त एउटा मनोविज्ञानको रूपमा म भित्र छ मलाई एउटा लडाकुले मीरा राईले विश्वमा चाहिँ त्यस्तो धाविका भएर विश्वमा नाम चलाउँदा गर्वको अनुभूति हुन्छ कोही सामान्य मान्छे या बुद्धि नभएका मान्छेहरू युद्धमा लागेको थिएनन् यो समाजका उत्कृष्ट मान्छेहरू विवेक भएका र क्षमता भएकै मान्छेहरू त्यसमा लागेका थिए भन्ने प्रमाणित पटक पटक गर्नुपर्ने अवस्था आउँदो रहेछ दसजना चाहिँ पर्वतारोही युद्धका सिपाहीहरू सगरमाथा चढेर देखाए त्यो पनि एउटा कीर्तिमान हो त्यो सफल भएर फर्केर आउने कुरा पनि किनभने यो समाजको एउटा पक्ष हो त्यो अहिले म विभिन्न खेलहरूमा चाहे त्यो ताइक्वान्डो कराते हो त्यसमा पनि जनयुद्धका थुप्रै योद्धाहरू अहिले कोही केही मेडल कोही केही मेडल जित्ने भएका छन् र संस्थागत रूपमा खेल क्षेत्रमा पनि तिनीहरूले राम्रो दखल हासिल गरेका छन् कतिपय योद्धाहरू अहिले सांस्कृतिक मोर्चातिर फिल्मतिर कलाकारितातिर गीततिर उनीहरू चाहिँ राष्ट्रिय रूपमा बिस्तारै बिस्तारै स्थापित हुँदै र उत्कृष्टताको एउटा शिखर चुम्दै गएका छन् यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन मुख्य भूमिका खेल्ने विचार मुख्य भूमिका खेल्ने नेतृत्व मुख्य भूमिका खेल्ने योद्धाहरू यो समाजका उत्कृष्ट पात्रहरू हुन् भन्ने कुरा साबित भइरहेको गर्व मलाई हुने गर्छ यो मेरो आफ्नै मनोविज्ञान पनि हो अहिले सरकारमा हुन त पहिलोचोटि सरकारमा गएर मैले कुनै चमत्कार गर्न सकिनँ यो सकिने कुरो पनि थिएन क्या चमत्कार भन्ने त केही हुँदैन नि रियलमा त हुने त यथार्थमा त वस्तुवादी घटनाक्रम अनुसार आत्मगत र वस्तुगत परिस्थितिको मिलन अनुसार विवेकले निर्णय लिने कुराहरू हुन् अनुभवै नभएको क्षेत्रमा उत्पात गर्ने भन्ने कुरा त सम्भव कुरा थिएन मैले भन्ने गरेको छु पहिलोचोटिको प्रधानमन्त्री काल मेरो लागि झिलिमिलीमै गयो झिलिमिली झिलिमिली हुँदा हुँदै 9 महिना बित्यो छोडेर हिँड्नु पर्यो क्या के हो यो राजनीति कहाँ आइयो भन्दा भन्दै राम्रो ठाउँमा आयो कि नराम्रो ठाउँमा आयो भन्दा भन्दै नै बित्यो आकाङ्क्षा त थियो धेरै ठुलो कुरा गर्ने तर त्यो आकाङ्क्षा र त्यो अनुभवको बिचमा अन्तर्विरोध भयो त्यस कारण त्यो सफल भएन मैले दोस्रो पटक
फेरि अवसर पाउँदा त्यो दोस्रो पटकको 9-10 महिना चाहिँ मेरो लागि झिलिमिली भएन। मेरो लागि अलि सचेत, अलि योजनाबद्ध, राष्ट्रको लागि, राष्ट्रको एकताको लागि, परिवर्तनलाई संस्थागत गर्नको लागि, देशलाई एउटा नयाँ दिशा दिनको लागि योजनाबद्ध ढङ्गले अगाडि बढ्ने अवधिको रूपमा रह्यो। र अहिले फेरि हामी जुन ठाउँमा आइपुगेका छौँ, पार्टी एकता गरेका छौँ, दुई तिहाई बहुमतको कम्युनिस्टहरूको सरकार छ, राजनीतिक स्थिरता छ, अब देशमा एउटा नयाँ अभियानतिर नयाँ चिज एउटा, किनकि मैले हेर्दा मैले यसलाई द्वन्द्वात्मक भौतिकवाद मार्क्सवादको एउटा मूलभूत सिद्धान्त बुझेको छु, मानेको छु, त्यसलाई मैले जहिले पनि भन्ने गरेको छु, निरन्तरतामा क्रमभङ्ग। हामीले एउटा क्रमभङ्ग फेरि गऱ्यौँ संविधानको घोषणा र निर्वाचन सम्पन्न गरिसकेपछि एउटा क्रम टुङ्गियो, अब एउटा नयाँ क्रमको सुरुवात भएको छ र यो नयाँ क्रम नयाँ क्रान्तिको रूपमा अगाडि आउनुपर्छ भन्ने आकाङ्क्षा छ मेरो। र यो समाजवादतिरको यात्रा एउटा नयाँ यात्रा, शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट समाजवादको आधार निर्माण गर्ने र समाजवादी क्रान्तिको तयारी गर्ने एउटा महायात्रा, यसमा आर्थिक समृद्धि हासिल नगरिकन समाजवाद हुँदैन। त्यसकारण मैले भनेको छु अबको दशक समाजवादको आधार निर्माणको दशक, फेरि हामी एउटा अर्को शिखर चढ्ने दशक, जाँदा जाँदै हामी माथि जानुभन्दा अगाडि समाजवादको आधार बन नेपालमा एउटा मोडेल नेपालले संसारलाई दियो, मानव जातिलाई नेपालले दियो, किनभने नेपाल त्यस्तो भूमि हो। पौराणिक कालमा पनि यो ज्ञान भूमि, तपो भूमि, विचारको निम्ति सबभन्दा फर्टाइल भूमिको रूपमा मानिन्छ, चाहे त्यो शिव पार्वतीको कुरा होस्, चाहे त्यो सीताको कुरा र जनकको कुरा होस्, पौराणिक कालको कुरा गर्ने हो भने, या पछिल्लो कालमा गौतम बुद्धको कुरा गर्ने हो भने, त्यसपछि अङ्ग्रेजसँगको लडाइँमा नेपालीहरूले प्रस्तुत गरेका वीरताका बलिदानका कीर्तिमानको कुरा गर्ने हो भने, नेपाल चाहिँ एकदम मलिलो छ नयाँ विचार निर्माणको निम्ति, नयाँ अभियान निर्माणको निम्ति, नयाँ सन्देश विश्वलाई दिनको निम्ति। मैले सधैँ भन्ने गर्छु, भारत र चीन जस्ता विशाल छिमेकीको बिचमा हामी छन त, हामी पुग्न पुग 3 करोड छौँ नेपाली, तर हामी मैले सधैँ भन्छु 3 अरबको सेन्टरमा हुनुको कारणले र विश्वको सबभन्दा अग्लो टाकुरोमा हुनुको कारणले, हाम्रो जातीय भाषिक विविधताका कारणले, हाम्रो इतिहासको महानता र गौरवका कारणले हामीले केही गर्न सक्छौँ, सक्नुपर्छ हामीले। त्यो आकाङ्क्षा सहित मैले अहिले यो उपन्यास शिखरको ढुङ्गा भएर जो सरल सहयात्रीले राख्नुभयो र मैले उहाँलाई यो ढुङ्गा त कसरी छ म पढ्छु, म सबै साथीहरूलाई पढ्नको लागि अनुरोध पनि गर्छु, तपाईँले चढ्ने तपाईँले ल्याउने ढुङ्गा अझै माथि जानुपर्ने छ, म तपाईँलाई फेरि एकचोटि त्यसको निम्ति सङ्घर्षरत रहन अपिल गर्दै र सबै साथीहरूलाई पनि, आफ्नो ठाउँबाट हामी कुनै मूर्खतापूर्ण ढङ्गले विद्रोहमा हामी थालेका थिएनौँ, हामी नयाँ युगको निर्माणको निम्ति, नयाँ समाज निर्माणको निम्ति र सामाजिक जीवनका सबै क्षेत्रमा उत्कृष्ट मान्छेहरू थियौँ हामी।